हेलो एवरीवन, नमस्ते अनि स्वागत छ तपाईलाई आजको भिडियोमा। र आजको भिडियो चाहिँ तपाईको लागि काफी इम्पोर्टेन्ट अनि मोटिभेसनल हुनेवाला छ, किनकि यो भिडियोमा म तपाईलाई बताउने छु कि कसरी म चाहिँ आफ्नो युट्युब भिडियोलाई सुट गर्ने गर्छु र कसरी एडिटिङ गर्ने गर्छु, यसको बारेमा म तपाईँलाई बताउने छु। सो धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुभएको थियो कि कसरी चाहिँ तपाईँले भिडियो सुट गर्नुहुन्छ, कसरी तपाईँले चाहिँ भिडियोको ब्याकग्राउन्डहरू चेन्ज गर्नुहुन्छ भनेर त धेरै साथीहरूले मलाई क्वेसन गर्नुभएको थियो। तर मैले भिडियो एडिटिङको बारेमा अलरेडी मैले धेरै भिडियोहरू बनाइसकेको छु, कसरी ब्याकग्राउन्ड चेन्ज गर्ने, कसरी हामीले भिडियो एडिटिङ गर्ने, यसको बारेमा मैले तपाईँलाई सबै बताइसकेको छु। सो तर पनि म यो भिडियोमा चाहिँ म तपाईँलाई मैले चाहिँ घरमा चाहिँ कसरी चाहिँ सामानहरू जुटाएको छु र कुन कुन सामान युज गर्ने गर्छु, कुन कुन इक्विपमेन्टहरू युज गर्ने गर्छु भिडियो एडिटिङ गर्दा अथवा भिडियो सुटिङ गर्दा, यसको बारेमा म तपाईँलाई बताउने छु। यसले चाहिँ नयाँ युट्युबरलाई पनि मोटिभेसनल मिल्नेछ, किनकि धेरै नयाँ युट्युबर अथवा जो नयाँ हुनुहुन्छ उहाँ चाहिँ युट्युबमा आउनुभन्दा अगाडि चाहिँ महँगो फोन, महँगो क्यामेरा, ट्राइपोड, माइकहरू, यो चाहिन्छ, त्यो चाहिन्छ, ल्यापटप चाहिन्छ भिडियो एडिटिङ गर्न भन्ने जुन सोच राख्नु भएको छ र जुन सोचले गर्दा पछाडि परिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म यो भिडियोमा बताउने छु कि तपाईँले चाहिँ सजिलैसँग तपाईँसँग भएकै सामानले चाहिँ युट्युबमा सुरु गर्न सक्नुहुन्छ। जस्तो स्मार्टफोन त सबैसँग हुन्छ नै, स्मार्टफोन त 100% हुन्छ, त्यसैले नै तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ। र तपाईँसँग एउटा स्मार्टफोन नै मात्रै छ भने पनि तपाईँले चाहिँ भिडियो सुट गर्न सक्नुहुन्छ र युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। सुरु सुरुमा भ्युज आउँदैन, त्यो अलग कुरा हो, होइन, बिस्तारी सिक्दै गइन्छ, अघि बढ्दै जान्छ, बिस्तारी आइडियाहरू आउँदै गर्छ, बिस्तारी एडिटिङहरूको पनि स्किल आउँदै गर्छ, पब्लिक स्पिकिङ एउटा हो, त्यस पब्लिक स्पिकिङमा पनि तपाईँको इम्प्रुभ हुँदै जान्छ। सो यहाँ चाहिँ मेरो यो रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ रुम। मसँग चाहिँ सबैभन्दा सुरुमा मैले भिडियो बनाउँदा एउटा मोबाइल मात्रै थियो र मोबाइलबाट मात्रै म भिडियो सुट गर्थेँ, एडिटिङको पनि त्यति ज्ञान थिएन। बिस्तारै मैले एडिटिङहरू पनि मोबाइलबाटै सिकेँ, अरू भिडियो हेर्दै हेर्दै। सो यो चाहिँ मेरो रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ रुम रहेको छ, जस्ट म यहाँनिर सुत्ने गर्छु। सो यहाँनिर मेरो बुकहरू रहेको छ, त्यस्तै मैले चाहिँ यहाँनिर एउटा ट्राइपोड किनेको छ, न म यो ट्राइपोड पोलि थिएन, म भनेको केही केहीमा अड्याएर चाहिँ सुट गर्ने गर्थेँ, अहिले चाहिँ मैले ट्राइपोड लिएको छु र यो ट्राइपोड धेर पनि होइन, 900 रुपियाँको मैले ट्राइपोड लिएको थिएँ। सो अहिले चाहिँ म यहाँनिर यो ट्राइपोडमा चाहिँ क्यामेरा अड्याउँछु र त्यसपछि म क्यामेरा अड्याएर चाहिँ फ्रन्ट क्यामेराबाट चाहिँ भिडियो सुट गर्ने गर्छु। त्यसपछि अब म तपाईँलाई चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, मलाई साथीले सोध्नु भएको थियो कसरी चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने भनेर। ब्याकग्राउन्ड रिमुभ गर्नको लागि तपाईँले युट्युबमा धेरै भिडियो पनि हेर्नुभएको होला ग्रिन स्क्रिनको बारेमा, र त्यहाँनिर तपाईँलाई महँगो महँगो खालको चाहिँ ग्रिन स्क्रिन, लाइट सेटअप, त्यस्ता धेरै कुराहरू बताएको थियो होला, बोयाको माइक, ल्यापटप, अनि त्यसपछि ग्रिन स्क्रिन अनि लाइटिङ ठुल्ठुला, ती कुराहरू बताएको थियो होला। तर तपाईँले चाहिँ यदि सुरु गर्न खोज्दै हुनुहुन्छ, सुरु गर्न चाहनुहुन्छ भने तपाईँले मात्र तपाईँले तपाईँसँग स्मार्टफोन अलरेडी हुन्छ, तपाईँले स्मार्टफोनबाट पनि यदि तपाईँको घरमा चाहिँ कलरहरू गरेको छ भने तपाईँले ग्रिन स्क्रिन पनि चाहिँदैन, घरमा कलर गरेको छ, राम्रो छ, ब्याकग्राउन्ड आउँछ भने तपाईँलाई ग्रिन स्क्रिन पनि चाहिँदैन, तपाईँले सुट गर्न सक्नुहुन्छ। सो मेरोमा चाहिँ यहाँनिर कलर गरेको छैन, सो मैले भिडियो एडिटिङ गर्नको लागि यो जम्मा 200 रुपियाँको ग्रिन कपडा अथवा ग्रिन स्क्रिन के भन्नु होला, कपडा हो, जस्ट 200 रुपियाँको कपडाबाट चाहिँ ब्याकग्राउन्डहरू चेन्ज गर्ने गर्छु। सो कसरी यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले यतिको मात्रै राखेर चाहिँ लाइटहरू मिलाउनु भने ग्रिन स्क्रिन चेन्ज हुनेछ, यसरी जुन पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। सो चेन्ज गर्नको लागि म तपाईँलाई यहाँनिर मेरो यो भिडियोलाई कसरी, अब म तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ कसरी यो जुन सुट गरिरहेको छु यो भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, यसको बारेमा म तपाईँलाई एडिटिङ गरेर देखाउने छु। सो यसको लागि एडिटिङ गर्नको लागि आउनुहोस् हामी काइन मास्टरमा जाउँ। यसको लागि सबभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलमा काइन्ड मास्टर भन्ने एप्लिकेसनलाई यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। तपाईँले पावर डाइरेक्टर भन्ने एप्लिकेसनबाट पनि तपाईँले भिडियोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। तपाईँले काइन्ड मास्टर एप्लिकेसन ओपन गरिसकेपछि तपाईँले यहाँनिर मिडियामा जानुपर्ने हुन्छ, र मिडियामा गइसकेपछि यहाँनिर अलरेडी तपाईँलाई ब्याकग्राउन्डहरू दिएको छ, तपाईँले यो राख्नु पनि सक्नुहुन्छ। साथै तपाईँले डाउनलोड गर्नुभएको छ कुनै ब्याकग्राउन्ड भने त्यसलाई तपाईँले डाउनलोड गरेको ठाउँबाट कुनै ब्याकग्राउन्डलाई लिन पनि सक्नुहुन्छ। अब तपाईँले यो ब्याकग्राउन्डलाई भिडियोको लम्बाइ, तपाईँको भिडियोको लम्बाइ अनुसार यसरी बढाउँदै जान सक्नुहुन्छ, र तपाईँले यसलाई बढाइसकेपछि अब तपाईँले
यहाँ ब्याकघर लेयर भन्ने अप्सनमा गएर तपाईले मिडियामा जानु पर्ने हुन्छ र मिडियामा गएपछि तपाईले जुन भिडियो चाहिँ पछाडी ग्रीन पर्दा लाएर चाहिँ शूट गर्नु भएको छ त्यो भिडियोलाई यहाँ नेरी सिलेक्ट गर्नुपर्ने हुन्छ र सिलेक्ट गरिसकेपछि यहाँ नेरी तपाईले भिडियोलाई चाहिँ आफ्नो जुन अनावश्यक भाग छ त्यसलाई काटेर चाहिँ यहाँ नेरी एडजस्ट गर्नुपर्ने हुन्छ तर ग्रीन स्क्रिनमा तपाई पछाडी ग्रीन स्क्रिन राखेर चाहिँ भिडियो सुट गर्दै हुनुहुन्छ भने तपाईले एक दुईवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ जस्तै ग्रीन स्क्रिन पछाडी राख्नु भएको छ भने तपाईले ग्रीन कपडा लाउनु भएन त्यस्तै तपाईले ग्रीन इक्विपमेन्टहरू अथवा तपाईले ग्रीन हरियो खालका चाहिँ नीलो खालका कुनै सामानहरू युज गर्नु भएन त्यस्तै तपाईको पछाडी ग्रीन कपडा राखेर भिडियो सुट गर्दै हुनुहुन्छ भने लाइट पनि पर्फेक्ट खालको हुनुपर्ने छ अर्थात् पछाडी चाहिँ तपाईको कालो तपाईको छाया बस्ने हुनु हुँदैन किनभने छाया बस्दाखेरि पर्फेक्ट तरिकाले चाहिँ ग्रीन को क्रोमाकीबाट चाहिँ तपाईको ब्याकग्राउन्ड रिमुभ हुँदैन सो यो कुरालाई चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ यहाँनेरि हेर्न सक्नुहुन्छ अब मैले चाहिँ यहाँनेरि ग्रीन जति मेरो भिडियोको पछाडि चाहिँ ग्रीन स्क्रिनले छोपेको छ त्यति भागलाई चाहिँ म यहाँनेरि क्रप गर्नेछु यसलाई म प्ले गरेर हेर्नेछु यहाँनेरि हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ मेरो भिडियोमा चाहिँ सबै ग्रीन स्क्रिन मेरो पुरै बडीलाई चाहिँ पछाडि ग्रीन स्क्रिनले चाहिँ भ्याएको छ सो यसलाई नभ्याएको जतिलाई चाहिँ तपाईँले यहाँनेरि क्रप गर्न सक्नुहुन्छ जस्तै म यहाँ देखाउने छु अब हेर्न सक्नुहुन्छ मेरो बडी जति भागमा ग्रीन छ त्यसलाई मात्रै म यहाँनेरि क्रप गरेर राख्नेछु अब चाहिँ यसलाई यहाँनेरि गएर तपाईँले यसरी एडजस्ट गर्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ र मुनि क्रोमाकी अप्सन रहेको छ क्रोमाकीमा यहाँ की कलर छ की कलरमा तपाईँले ग्रीन राख्नुपर्ने हुन्छ र यहाँबाट तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ यसको पर्फेक्ट ग्रीन जुन जुन भएको छ त्यसलाई हटाउन सक्नुहुन्छ यसलाई म प्ले गरेर देखाउनेछु यहाँनेरि हेर्न सक्नुहुन्छ मेरो भिडियोमा अघि ग्रीन पछाडि चाहिँ ग्रिन स्क्रिन थियो भने अहिले रिमुभ भएर ब्याकग्राउन्ड चेन्ज भइसकेको छ त्यस्तै तपाईँले अरू अरू ब्याकग्राउन्डहरू पनि यहाँनेरि राख्न सक्नुहुन्छ म यहाँनेरि एक दुईवटा ब्याकग्राउन्डको स्याम्पलहरू यहाँनेरि राखेर चाहिँ तपाईँलाई देखाउनेछु जस्तै हेर्न सक्नुहुन्छ त्यस्तै यसको ठाउँमा चाहिँ अब यति गरिसकेपछि तपाईँले चाहिँ भिडियोको पछाडि जुनसुकै जस्तो सुकै ब्याकग्राउन्ड जुनै सुकै ठाउँको ब्याकग्राउन्ड अथवा भिडियोहरू चाहिँ तपाईँले प्ले गर्न सक्नुहुन्छ यहाँनेरि हेर्न सक्नुहुन्छ म तपाईँलाई अरू पनि ब्याकग्राउन्ड राखेर देखाउनेछु यहाँनेरि जस्तै यो राखेँ मैले यसलाई पनि म क्रप गर्नेछु यसको यहाँनेरि हेर्न सक्नुहुन्छ अब म यसलाई प्ले गर्नेछु ब्याकग्राउन्डमा जस्तो मेरो भिडियोको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ यसलाई अझै मजाले पर्फेक्ट तरिकाले चाहिँ ग्रिनको तपाईँको ग्रिनको अलिकति यहाँनेरि कस्तो कस्तो देखिरहेको छ यसलाई तपाईँले त्यहाँनेरि एडजस्ट गर्न सक्नुहुन्छ यहाँनेरि हेर्न सक्नुहुन्छ यसलाई म अलिक मजाले यसलाई पर्फेक्ट तरिकाले क्रप गर्नेछु यसरी चाहिँ तपाईँले काइन्ड मास्टर एप्लिकेसनबाट चाहिँ आफ्नो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ यसको लागि तपाईँले धेरै खर्च गरिराख्नु पर्दैन जस्तो तपाईँले 150, 200, 300 रुपियाँको तपाईँले एउटा ग्रिन कपडा लिएर चाहिँ अलिक लाइट आउने ठाउँमा राखेर चाहिँ तपाईँले भिडियो सुट गर्न सक्नुहुन्छ र तपाईँले भिडियोलाई चाहिँ अझै मजाले प्रोफेसनल खालको तरिकाको भिडियो चाहिँ सुट गरेर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ अथवा कुनै पनि ठाउँमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ जस्तै यहाँनेरि हेर्न सक्नुहुन्छ सो यो चाहिँ मेरो यसरी तपाईँले भिडियोको ब्याकग्राउन्ड चेन्ज गरिसकेपछि अब तपाईँले एक्सपोर्ट गर्नुपर्ने हुन्छ र तपाईँको भिडियो चाहिँ रेडी भइसकेको छ सबैभन्दा राम्रो एप्लिकेसन भनेको काइन्ड मास्टर हो पावर डाइरेक्टर रहेका छन् यो तपाईँले गुगल प्ले स्टोरमा पाउन सक्नुहुन्छ र त्यसलाई तपाईँले आफ्नो भिडियो एडिटिङ गर्न तपाईँले युज गर्न सक्नुहुन्छ सो यति गरिसकेपछि चाहिँ फाइनल्ली भिडियो सुट पनि भयो त्यसपछि एडिटिङ पनि भयो र अपलोडिङ पनि हामीले अपलोडिङ गर्न आइहाल्छ तपाईँलाई भिडियो अपलोडिङ गर्न आउँदैन भने मलाई कमेन्ट गर्नुहोस् म तपाईँलाई कसरी पर्फेक्ट तरिकाले चाहिँ भिडियोलाई हामीले अपलोडिङ गर्ने त्यहाँदेखि कसरी थम्बनेल बनाउने कसरी ट्याग डिस्क्रिप्सन कसरी लेख्ने यसको बारेमा म तपाईँलाई फुल ट्युटोरियल बनाउने छु सो यदि तपाईँ पनि युट्युबर बन्न चाहनुहुन्छ भने र तपाईँलाई सोच्दै हुनुहुन्छ मलाई चाहिँ धेरै बजेटहरू लाग्छ युट्युबर बन्न यस्तो स्किलहरू छैन पब्लिक स्पिकिङहरू केही छैन छ भने त्यस्तो त्यो चाहिँ बहाना मात्रै हो जस्ट तपाईँसँग स्मार्टफोन अलरेडी छ भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई स्मार्टफोनबाट जे छ तपाईँको केही कुरामा जे छ जे ज्ञान छ तपाईँलाई त्यही कुरा लिएर अगाडि बढ्न सक्नुहुन्छ जस्तो पढ्दै हुनुहुन्छ तपाईँले आफ्नो बुकहरूको बारेमा कतिपय मान्छेहरूसँग बुक हुँदैन कतिपय मान्छेसँग बुक भएर पनि जानेको हुँदैन तपाईँले बुकको छ भने बुककै हाल्नुहोस् केही स्टोरी हाल्नुहोस्
केही को बारे में एक्सप्लेन गर्न आउँछ, जे पढ्नुहुन्छ जुन सेक्टर हुन्छ त्यसकै पनि हाल्न सक्नुहुन्छ। त्यस्तै एक्टिङ गर्न आउँछ एक्टिङ हाल्नुहोस्, तपाईँलाई केही आउँदैन भने अरूको भिडियो हेरेर रियाक्सन दिनुहोस्, रियाक्ट गर्नुहोस्। अहिले मान्छेले गाली गरेर नि युट्युबमा अर्निङ गरिरहेछन्, हरेक कुरो हो। घुम्नमा तपाईँलाई मन लाग्छ घुम्नुहोस्, घुमेको भिडियो बनाउनुहोस्, इन्फर्मेसन दिनुहोस्, जे सक्नुहुन्छ त्यसमा भिडियो बनाउनुहोस्, आउनुहोस्। बिस्तारै नलेज आउँछ, बिस्तारै सिक्दै जान्छ, अघि बढ्दै जान्छ। फेसबुक पनि बनाउनु भयो, फेसबुकबाट केही हुँदैन, फेसबुकबाट अर्निङ गर्नुहुन्छ राम्रो हो, तर फेसबुक बनाए जस्तै हो युट्युब पनि, त्यति धेरै गाह्रो पनि छैन। जस्ट एकाउन्ट क्रिएट गर्नु, गर्नेमा के हुन्छ र, प्रयास त हो। भएन भने भएन, केही न केही त कुरो सिक्यो नि त, नयाँ कुराहरू जानकारी लियो नि त। सो युट्युब बनाउनुहोस्, आउनुहोस्। नयाँ युट्युबरलाई पनि युट्युबमा चाहिँ धेरै स्वागत छ। सो तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस्, ताकि म तपाईँलाई नयाँ नयाँ भिडियो लिएर आउनेछु र त्यसको बारेमा म तपाईँलाई अझ कुराहरू जानकारीहरू दिनेछु, युट्युबको बारेमा सिकाउनेछु। त्यस्तै तपाईँलाई विभिन्न पार्ट टाइम जबहरू चाहिएको छ भने पार्ट टाइम जबको बारेमा पनि म तपाईँलाई यो भिडियोमा विभिन्न भिडियोहरू बनाएर चाहिँ बताउनेछु। सो यतिजेलसम्म भिडियोहरू साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।